दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय चर्चित पत्रकार रवि लामिछाने न्युज 24 टेलिभिजनदेखि बाहिरिएसँगै अहिले सामाजिक सञ्जालमा निकै नै टिका टिप्पणी भइरहेको छ। अब चर्चित पत्रकार रवि लामिछानेले यस्तो कार्यक्रम लिएर आउँदैछन् जुन कार्यक्रम आम नेपालीहरूको लागि निकै नै फाइदाजनक रहेको पनि चर्चित पत्रकार रवि लामिछानेले जानकारी गराएका छन्। अब रवि लामिछानेले छिट्टै नै नयाँ कार्यक्रमको साथ नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ आउने चर्चित पत्रकार रवि लामिछानेको भनाइ रहेको छ। जब रवि लामिछाने न्युज 24 टेलिभिजनबाट बाहिरिएसँगै न्युज 24 टेलिभिजन र रवि लामिछाने बीच केही खटपट हुन सक्ने भनेर धेरैजनाले आशंका गरेका छन्। तर यसबारे चर्चित पत्रकार रवि लामिछानेले भने आफ्नो र न्युज 24 टेलिभिजनसँग कुनै पनि विवाद नभएको उनले बताए पनि जब रवि लामिछानेको लास्ट एपिसोड सिधा कुरा जनतासँगको कार्यक्रममा रवि लामिछानेले तयार पारेको रिपोर्ट न्युज 24 टेलिभिजनले प्रसारण नगरे लगत्तै अहिले धेरैजना नेपालीहरूले न्युज 24 टेलिभिजनबाट चर्चित पत्रकार रवि लामिछाने बाहिरिनुमा न्युज 24 टेलिभिजनको कमजोरी रहेको भनेर धेरैजनाले टिका टिप्पणी समेत गरेका छन्। दर्शकबिनहरू, चर्चित पत्रकार रवि लामिछानेले न्युज 24 टेलिभिजन छोडे लगत्तै सिधा कुरा जनतासँगको प्रतिलिपि अधिकारको विवाद हुने देखिएको छ। तर यसको प्रतिलिपि अधिकार न्युज 24 टेलिभिजनसँग रहेको सो टेलिभिजनका महाप्रबन्धक सुधीर राज भण्डारीले जानकारी गराएका छन्। रवि लामिछाने टेलिभिजनको विशिष्ट पदका कर्मचारी रहेको उनले बताएका छन् भने उनी बाहिर गए पनि सिधा कुरा जनतासँगको प्रतिलिपिको अधिकार टेलिभिजनसँग रहने पनि उनले बताएका छन्। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग साताको 3 दिन प्रसारण हुँदै आएको थियो भने जसरी पहिला उक्त कार्यक्रम प्रसारण हुँदै आएको थियो अब भोलिको दिनमा पनि यसरी नै कार्यक्रम प्रसारण हुने पनि न्युज 24 टेलिभिजनले जानकारी गराएको छ। चर्चित पत्रकार रवि लामिछानेले टेलिभिजन बीच कुनै पनि विवाद नरहेको जानकारी दिए पनि महाप्रबन्धक राजमणि भण्डारीले पनि अहिले पनि रवि लामिछाने र न्युज 24 टेलिभिजन बीच कुनै विवाद नरहेको र अहिले पनि सम्बन्ध राम्रै रहेको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, जनतासँग सिधा कुरा कार्यक्रम जब रवि लामिछाने न्युज 24 टेलिभिजनबाट बाहिरिएसँगै सम्झना भुजेलले उक्त कार्यक्रम चलाए लगत्तै धेरैजनाले टिका टिप्पणी गरिरहेका छन्। जसरी रवि लामिछानेले उक्त नामलाई आज चर्चित बनाएर सगरमाथाको शिखर भन्दा पनि माथि उचाइमा पुर्याउन सफल भएको नाम, त्यही अर्को प्रस्तुताले कार्यक्रम चलाउँदाखेरि कार्यक्रम निकै नै खल्लो भएको र त्यो नाम न्युज 24 टेलिभिजनले त्यो नाम चलाउन नपाउने भनेर धेरैजनाले टिका टिप्पणी गरेका छन्। न्युज 24 टेलिभिजनमा रवि लामिछानेले लामो समयसम्म काम गरे पनि रवि लामिछानेले न्युज 24 टेलिभिजनबाट धेरै कुरा पाए पनि जब रवि लामिछाने न्युज 24 टेलिभिजनबाट बाहिरिँदै गर्दा रवि लामिछानेले रिपोर्ट तयार पारेको उक्त रिपोर्ट प्रसारण नगर्दाखेरि चर्चित पत्रकार रवि लामिछाने भने निकै नै दुखी बनेका छन्। अहिले सामाजिक सञ्जालमा धेरैजनाले रवि लामिछानेले गर्दा नै आज न्युज 24 टेलिभिजन यति माथि पुगेको भनेर टिका टिप्पणी गरे पनि न्युज 24 टेलिभिजनले भने रवि लामिछानेसँग कुनै पनि विवाद नभएको र रवि लामिछाने आफू खुसी न्युज 24 टेलिभिजन छोड्न लागेको पनि न्युज 24 टेलिभिजनले जानकारी गराएको छ। अब चर्चित पत्रकार रवि लामिछानेले आफ्नै टेलिभिजन सोबाट नयाँ कार्यक्रमका साथ नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ आउने चर्चित पत्रकार रवि लामिछानेले जानकारी गराएका छन्।
अवर आउने कार्यक्रम कस्तो होला भनेर धेरैजनाले प्रश्न गरिरहेका छन् भने के चर्चित पत्रकार रवि लामिछानेले सिधा कुरा जनतासँग त्यही कार्यक्रम त्यही ढाँचामा अगाडि लिएर आउँछन् या अर्को कार्यक्रम लिएर आउँछन् भन्ने विषयमा अहिले सामाजिक सञ्जालमा भने निकै नै टिका टिप्पणी भइरहेको छ। तर न्युज 24 टेलिभिजनले भने सिधा कुरा जनतासँग कार्यक्रम भने न्युज 24 टेलिभिजनबाट निरन्तर रूपमा प्रसारण हुने भने पनि अहिले उक्त नाम कसैले पनि प्रयोग गर्न नपाउने त्यो नाम रवि लामिछानेले राखेको नाम हो भनेर धेरैजनाले अहिले टिका टिप्पणी गरेका छन्।